यो शान्त रात, शान्त प्रहर, बजार गाउँ घर शून्य हुँदैछ। विश्राम लिन बिस्तारातिर लम्किरहेका छन् परिश्रमीहरू। तर तपाईँ यतिखेर यो रेडियो सुनिरहनु भएको छ अनि तपाईँले यो रेडियो मार्फत मेरो आवाज सुन्दै हुनुहुन्छ। तपाईँ विगतलाई सम्झिरहनु भएको छ हो। अगाडि बढ्नको लागि अल्झाउने विगतलाई किन सम्झनुहुन्छ भन्नुहोस् त। यदि तपाईँलाई अगाडि बढ्नको लागि तपाईँको विगतले अल्झाइरहेको छ भने बिर्सिदिनुहोस् न। आउनुहोस्, म तपाईँसँग एकैछिन कुरा गर्छु। तपाईँसँगै बोल्छु, अरूसँग होइन, तपाईँसँग मात्र, तपाईँसँग। तपाईँलाई अगाडि बढ्नको लागि अल्झ्याउने विगतलाई सम्झनु भनेको फुटेको अन्डालाई जोड्नु जस्तै हो, फुटेको सिसालाई जोड्नु जस्तै हो। थाहा छ नि, फुटेको सिसालाई जोड्दा त्यहाँ राम्रो तस्विर देखिँदैन, फुटेको अन्डा जोड्न सकिँदैन। त्यसैले तपाईँलाई अगाडि बढ्नको लागि त्यस्ता विगतका कुराहरूले तपाईँलाई अल्झाइरहेको छ। यतिखेर जब तपाईँ विगतलाई मात्र सम्झेर बस्नुहुन्छ भने के हुन्छ थाहा छ? एक उदाहरण भन्छु। भर्खरै उभिएर हिँड्न लागेको त्यो बालक अनि बालिकालाई हेर्नुहोस्। उनीहरू हिँड्न खोज्छन्, तर के हुन्छ थाहा छ? पाइला उचाल्न खोज्दाखेरि उनीहरूले उचाल्न सक्दैनन्। हो, सिक्ने क्रममा छन्, तर उनीहरूलाई के भान हुन्छ थाहा छ? जमिन नै मेरो पैतालामा तासिरहेको छ भन्ने आवाज हुन्छ। अझ तपाईँले वृद्धहरूलाई सोध्नुहोस्, उनीहरू लौरो किन टेक्छन्। हिँड्न नसक्नेहरूलाई सोध्नुहोस्, जमिन नै मेरो खुट्टामा तासिरहेको छ। हो, यस्तो हुन्छ। तपाईँले विगतलाई सम्झनुहुन्छ भने तपाईँलाई अगाडि बढ्न दिँदैन। कतिपय विगतले तपाईँलाई टाँसिरहेको हुन्छ। यसै गरी जस्तो अवस्थामा तपाईँ बसिरहनु भएको छ, जेरी लुइस नामक एक हास्य कलाकारले ठट्टा गरेका छन् कि उनको विवाहको उत्तम उपहार भनेको विवाह उत्सवमा खिचिएको फिल्म थियो। मानौ विवाह भएको बेलामा खिचिएर राखेको भिडियो दस्तावेज थियो। जब उनी श्रीमान श्रीमती बीच झगडा हुन्थ्यो, मिल्दैनथ्यो तालमेल अनि निराशपनहरू आइरहन्थ्यो, त्यतिखेर जेरी लुइस हास्य कलाकार त्यो फिल्म हेर्नतिर लाग्थे, विवाहको फिल्म। अनि उनी रिफ्रेस, ताजा भएर बाहिर निस्कन्थे। हो, कुनै विगतले तपाईँलाई रिफ्रेस बनाउँछ, ताजा बनाउँछ। तर कुनै यस्ता विगतहरू छन् जसले तपाईँलाई तानिरहेको हुन्छ। त्यसैले हामी कस्तो विगतलाई लिइरहन्छौँ त, कस्तो विगतलाई हामी सम्झिरहन्छौँ? तपाईँ विगतका कुराहरूमा अल्झिरहनुहुन्छ भने त्यसले तपाईँको भविष्यलाई जहिले पनि हानि गर्छ, अगाडि बढ्न दिँदैन। तर यदि तपाईँले विगतबाट केही सिक्नुहुन्छ भने, जस्तो जेरी लुइसले विगतको भिडियो दस्तावेज हेरेर सिक्यो, हो त्यसले तपाईँको भविष्यलाई असल बनाउन सक्छ, सम्भावना बढिरहन्छ। त्यस्तो विगतहरूलाई तपाईँले दोहोऱ्याउनुहोस् जुन विगतले तपाईँलाई अगाडि बढ्नको लागि मद्दत पुग्दछ। र यो भने नराख्नुहोस् तपाईँ, म त्यसो भएको भए, यसो भएको भए, मैले त्यतिखेर यो गरेको भए, त्यो गरिरहेको भए, नभन्नुहोस् मैले त्यो बेलामा यो गरेछु, अब होइन, मैले यो गर्नु पर्दो रहेछ भनेर अगाडि बढ्नुहोस्। त्यसले तपाईँको भविष्य बनाउँदछ। तपाईँ असल व्यक्ति हुनुहुन्छ, तपाईँभित्र असल व्यक्तित्व छ, तर खराब समय, परिस्थिति र खराब सङ्गतले गर्दाखेरि तपाईँ एक अपराधीको रूपमा गनिन पुग्नु भएको छ कि? तपाईँ एक अपराधी, हत्याराको रूपमा, पापीको रूपमा गनिन पुग्नु भएको छ।
हो, त्यसैले त तपाईँ यसरी छटपट्याइरहनु भएको छ। अनि तपाईँ यतिखेर यसो भन्दै हुनुहुन्छ, यदि त्यसो भएको भए, तर तपाईँले यही भनिरहेकै अवस्थामा परमेश्वर तपाईँलाई यस्तो भन्नुहुन्छ, सुन्नुहुन्छ, सुन्नुहोस्। येशूको नाउँमा तिम्रा सबै पापहरू क्षमा भएका छन्। म तेरो अपराधहरू मेरो आफ्नै खातिर मेटिदिन्छु र तेरा पापहरूलाई सम्झिदिन। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म तिमीहरूको निम्ति मरुभूमिमा एउटा बाटो बनाउँदैछु। हो, कठिन अवस्थामा तपाईँले समय बिताइरहनु भएको छ। तपाईँ विश्वास गर्नुहोस्, तपाईँको यो कठिन अवस्थामा एउटा बाटो बनाइँदैछ। तपाईँ प्रार्थना गर्नुहोस्, मरुभूमि जस्तो कठिन तपाईँको यो विगत, तपाईँको यो अवस्थामा एउटा नयाँ बाटो, नयाँ भविष्य तपाईँको लागि छ। परमेश्वरले तपाईँको पापहरू, अपराधहरू, गल्तीहरू क्षमा गर्नुहुन्छ। निर्धक्क हुनुहोस् तपाईँ। हवस् त, यति भन्दै कार्यक्रम अन्तर्विन्तीबाट म सुनिल राज लामा बिदा हुन चाहन्छु। तपाईँको यो रात आशिषमय बितोस्।